नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुने च्यानलमा। म आज हजुरको सामु फेरि उपस्थित भइसके। मैले योभन्दा अगाडि यही झोलाको पार्ट डिजाइन राखेकी छु, हजुरले हेरिसक्नुभयो। अब यो पार्ट डिजाइन तयार भइसकेपछि यसको माथिल्लो भाग फुलको भाग बनाउनु पर्नेछ। हजुरलाई आज मैले फेरि आजको यो भिडियोमा यो फुलको भाग बनाउने तरिका सिकाउँदै छु। हजुरलाई कस्तो लागिरहेको छ मेरो यो सिकाउने शैली अनि मैले राखेका भिडियोहरू? हजुरलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव छोड्न नबिर्सिनु होला। र यदि भर्खरै मात्र मेरो यस च्यानल हेर्दै हुनुहुन्छ र मेरो च्यानलदेखि धेरै नयाँ हुनुहुन्छ भने कृपया हजुरले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्, यानि कि मैले राखेको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हजुरले आफ्नो नोटिफिकेसनको मार्फतबाट प्राप्त गर्न सक्नुहुन्छ। मैले आज हजुरलाई यही फुल डिजाइन बनाउने तरिका सिकाउँदैछु। यो पात बनाएको डिजाइन हेर्नुभएको छैन भने प्लिज हजुरले एकचोटि यो पात बनाएको डिजाइन हेर्नुहोला, त्यसपछि बल्ल हजुरले आजको फुल बनाइरहेको डिजाइन जान्नुहुनेछ। हजुरहरू जति पनि नयाँ हुनुहुन्छ उहाँहरूको लागि मैले आग्रह गरेँ योभन्दा अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ, मेरो भिडियोको प्लेलिस्टमा छ। अब यति बनाइसकेपछि मैले त्यसमा यतिसम्म मात्रै बिनेको छु, जुन त्यो योभन्दा अघिल्लो पात डिजाइनमा। अब मैले यहीँदेखि सुरु गर्दैछु, यहाँदेखि सुरु गरेर म योपट्टि जान्छु अनि मैले बुट्टा सुरु गर्नेछु। अब यो पात डिजाइन तयार भइसकेपछि यो ढाकुलाई यहीँनिर बन्द गरिदिनुपर्छ। त्यसको लागि मैले यहीँनिर यसलाई चुडाएँ। यो पात बनाएको धागो अब काम छैन, त्यसैले यो फुलको लागि मैले फेरि यस्तो कलरको धागो लिएको छु र मैले यसमा क्रुस धागो, कति नम्बरको क्रुस र कस्तो धागो प्रयोग गर्दैछु भन्ने कुरा मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु र अहिले पनि भन्न चाहेँ। क्रुस चाहिँ मैले 6 नम्बरै प्रयोग गर्दैछु र धागो चाहिँ सामान्य झोला बुन्ने धागो छ। अब मैले सरासर प्रत्येक घरमा बिनेर अर्को पट्टि लैजान्छु, त्यसपछि अर्को पट्टिमा मैले बुट्टा बनाउन सुरु गर्नेछु। यसरी नयाँहरूले चाहिँ आजको यो भिडियो अलि खल्लो लाग्न सक्छ, बुझ्न सक्नुहुन्न, किनकि मैले बिचबाट बिन्दैछु। त्यसैले मैले योभन्दा अगाडिको भिडियोमा सुरुदेखि सुरु गरेर हजुरहरूलाई सिकाएको छु। हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहोला, मेरो आई बटनमा पनि दिएको हुन्छु र प्लेलिस्टमा गएर हेर्न पनि सक्नुहुन्छ। यसरी प्रत्येक सिक्रीमा बिनेर यो पट्टि म आइसके। पाँच घर छ यसमा, अब 4 घर मैले यसैले बिन्छु। मैले 3 घर सरासर यो धागोले बिने। अब 4 घरमा मैले यति बिनेको छु। यति बिनेर अब यो बुट्टा बनाउने धागोले यसलाई तयार बनाउनु पर्नेछ। यसरी यसले बन्द गरिदिनुस् अनि यसलाई अलिकति कसेर यो सेटोको 1 घर बिन्नुस्। यसैले सेटोको 1 घर
यानि कि पाटको एक घर, त्यसपछि बीचको ब्याकग्राउन्डको एक घर। यसरी यति बिनिसकेपछि अब यो ब्याकग्राउन्डको घरले यो बुट्टाको एक घर, एक घर र बीचको एक घर गरेर 3 घर यो ब्याकग्राउन्डको धागोले बिन्नुहोस्। यसलाई यसरी बन्द गरिदिने अनि सेतो एक घर, एक अनि यो ब्याकग्राउन्डको घर 2 अनि यो अर्को सेतो 3 घर। यसले बिनिसकेपछि अब फेरि यो धागोलाई यत्तिकै छोडिदिनुस् अनि यसले बन्द गर्ने। त्यसपछि यो ब्याकग्राउन्डको एक घर, बिनियो। यो ब्याकग्राउन्डको एक घर अनि यो सेतो एक घर बिन्ने यसरी। त्यसपछि यसलाई यत्तिकै छोडेर यो ब्याकग्राउन्डको घरले 4 घर बिन्नु पर्नेछ। यसरी 1 2 3 4 घर यसले बिनिसकेपछि अब अर्को पत्ती नजान्जेलसम्म यो फुल बनाएको घरलाई फेरि यसैमा राखेर अर्को पट्टि जानुपर्नेछ। हजुरले चाहिँ धेरै बुट्टा बनाउँदै हुनुहुन्छ होला, त्यसैले फेरि यसरी नै यो पाटको ठाउँ नआन्जेलसम्म यसलाई सरासर लैजानुस् अनि पाटको ठाउँ आइसकेपछि फेरि यो आफ्नो कलरको धागोले उसको फुल बनाइदिनुस्। पाट जहाँनिर आउँछ त्यहाँनिर गएर यसरी मैले यसलाई यो राउन्डमा बुनेर फेरि यो राउन्डमा पनि हजुरहरूलाई बुट्टा राखेको सिकाउने छु। यसरी यो अर्को पट्टि आइसकेको छ। अब यसमा पनि बुट्टा राख्नुपर्नेछ। यसमा पनि 1 2 3 4 घर सेतो जुन पाटको छ त्यसलाई फेरि यही ब्याकग्राउन्डकै धागोले बिन्दिनुहोस्। 1 2 3 4 भयो। अब 4 बिनिसकेपछि यो 1 2 घरलाई यसले बन्द गरिदिनुहोस् अनि एक घर पाटको घर टिप्नुहोस् यसले। त्यसपछि अर्को बीचको ब्याकग्राउन्डको घरलाई टिप्नुहोस् यसरी टिपिसकेपछि अब यसलाई त्यत्तिकै छोडिदिनुहोस्। फेरि बीचमा 3 घर अगाडि बनाएको जस्तै यो बुट्टाको एक घर अनि ब्याकग्राउन्डको एक घर अनि बुट्टाको एक घर गरेर 3 घरलाई यो ब्याकग्राउन्डको धागोले टिप्दिनुहोस्। 1 2 3 टिपिसकेपछि फेरि यसले बन्द गरिदिनुहोस् अनि यहाँनिर यो ब्याकग्राउन्डको एक घरलाई यसले टिपेर बन्द गर्नुहोस् अनि यो पट्टिको पनि सेतोको एक घरलाई यसले टिप्नुहोस्। त्यसपछि धागा फेरेर यो जुन पाट छ त्यसको 4 घर सरासर ब्याकग्राउन्डको धागोले नै बिन्नुहोस्। त्यसपछि बाँकी घरलाई फेरि सरासर बिनेर अर्को पट्टि लैजानुस् अनि अर्को पट्टि फेरि यसरी नै फरक डिजाइन बनाएर बनाउनु पर्नेछ। हेर्नुस्
त्यसपछि यति बनाइसकेपछि यो भित्रपट्टि यो बुट्टाको धागो देखिरहेको हुन्छ, यसलाई यसरी तान्दिनुपर्छ अनि ब्याकग्राउन्डको धागोको कलर मात्र देखिन्छ, यसरी लुकाउनुपर्छ। तर सुल्टोपट्टि चाहिँ देखिँदैन, उल्टोपट्टि देखिन्छ। अब मैले फेरि यो भाग सरासर बिनेर यहाँसम्म लिएर आउँछु। यसरी यो बुट्टा बनाएको दोस्रो लाइनमा यहाँनिर जुन 1 2 बुट्टाको घर छ त्यसको अगाडिको ब्याकग्राउन्डको घर पनि एक घर छोड्नु पर्ने हुन्छ अनि यसले बिन्नु पर्ने हुन्छ। सुरुको लाइनमा 2 घर हुन्छ, अहिले 4 घर बन्न आउँछ। 1 2 3 अनि यो ब्याकग्राउन्डको एक घरसँग 4 घर। अहिले दोस्रो लाइनमा ब्याकग्राउन्डको घर एक घर मात्रै हुन आउँछ, बिचको एक घर यसरी। त्यसपछि धागा योतिर लिएर यो पट्टि पनि 4 घर बुट्टाको घर बनाउनु पर्ने छ, त्यसैले यसले बन्द गरिदिने अनि 1 अनि बुट्टाको 2 घर 2 3 अनि यो पट्टिको 4 घर ब्याकग्राउन्डको एक घर गरेर 4 घर ल्याउनु पर्ने छ दोस्रो लाइनमा। अब यसले फेरि सरासर अर्कोपट्टिसम्म बिनेर अर्कोपट्टि पनि यसरी नै 2 घरलाई 4 घर बनाउनु पर्ने छ। म अब सरासर यसरी नै बिनेर अर्कोपट्टि बुट्टा बढाउँछु। यसरी यी 2 घर थियो, 4 घर बनेको छ। अब अर्को लाइनमा मैले बुट्टा बढाउने छु, अर्कोपट्टि पनि मैले यसरी नै बनाउँछु। अब मेरो बुट्टा सेम एउटै हो, त्यसैले मैले एक साइडको बाटो मात्र देखाउँछु हजुरहरूलाई सिकाएको, अर्को साइडको बुन्ने बुट्टा त्यही हो, त्यसैले बुनाइ एउटै भएकोले मैले देखाउँदैन। अब यसरी बनाएँ। अब मैले अर्कोपट्टिको बुट्टामा पनि यसरी नै राख्छु, त्यसपछि फेरि यही लाइनको बुट्टामा हजुरलाई सिकाउँछु। अब यति बनाइसकेपछि बुट्टा फुल बनाउनेको तेस्रो लाइन आएको छ, दोस्रो लाइन पुरा भइसक्यो। अब तेस्रो लाइनमा यो जुन यहाँ बुट्टा छ, बुट्टाको 3 घर अगाडिबाटै यसले बिन्नु पर्ने हुन्छ। 3 घर यसले बन्द गर्ने अनि 1 2 3 घर यसले बिन्ने, त्यसपछि यत्तिकै राखिदिने। फेरि बिचमा फेरि यो भाग डट डट लाग्नु पर्ने हुन्छ, त्यसैले यसले बिन्ने। 3 घर बिनिसकेपछि अब यो जुन यो फुल बनाइएको दोस्रो लाइनको 4 घर छ त्यसको एक घर यसले बिन्ने। त्यसपछि बाँकी बिचको घर सबै बिनेर फेरि यो अन्तिमको यो बुट्टाको एक घर छोड्नु पर्ने छ। एक घर यसले बिनिसकेपछि यसरी अब सरासर बिचको घरभरि ब्याकग्राउन्डलाई पनि यही कलरको धागोले बिन्नु पर्ने छ। यसरी यो जुन बिचमा ब्याकग्राउन्डको धागो छ यसलाई पनि अहिले
बिनिदिनु पर्नेछ। अनि यसरी बिनेर यो फुलको अन्तिम एक घरलाई छोड्नु पर्नेछ। अनि यो ब्याकग्राउन्ड बिन्नु पर्नेछ। यो फुलको एक घरमा यो गुराँसको फुलको बिन्दै गरेको तेस्रो लाइन हो। यसरी एक घर बिनेर फेरि बाँकी यो ब्याकग्राउन्डको 3 घरमा यो फुल बनाउने धागोले बिन्नु पर्नेछ। यो पट्टी बिनेको जसरी नै 1 2 3। त्यसपछि यसले फेरि ब्याकग्राउन्डको घरभरि यसैले बिनेर अर्को पट्टीमा जानुपर्नेछ। मैले एकापट्टिको मात्रै हजुरलाई बुट्टा सिकाउँदैछु किनकि अर्को पट्टी पनि सेम यही बुट्टा हो। त्यसैले झन् एउटै कुरा दोहोरो रूपमा सिकाउँदा अलि बुझ्न धौ हुन्छ। त्यसैले मैले एक लाइनको मात्रै सिकाउँदैछु, एक पट्टीको मात्रै बुनाइ सेम छ। त्यसैले यसरी अब फेरि सरासर बिन्नु पर्नेछ। हेर्नुस् यस्तो बनेको छ। यो गुराँसको तेस्रो लाइन हो। अब मैले यो पट्टी पनि त्यस्तै बनाएर फेरि यो गुराँस फुलको चौथो लाइनमा हजुरलाई सिकाउने छु। अब म फेरि बुट्टा बनाउनेको चौथो लाइन आइसकेको छु। चौथो लाइनमा ध्यान दिएर हेर्नुहोस्। यसरी यो जुन तेस्रो लाइनमा बनाइएको बुट्टाको घर छ त्योभन्दा अगाडि ब्याकग्राउन्डको एक घर फेरि बुट्टा हुनेले टिप्नु पर्नेछ। यसरी यहाँनिर यो ब्याकग्राउन्डको घर छ, यसलाई यो बुट्टा हुने घरले टिपेर बिन्नु पर्नेछ। अनि यो बुट्टाको घर भयो। यसरी 3 घर बुट्टाको घर भयो तेस्रो लाइनमा बनाएको। अनि यो 20 को एक घर ब्याकग्राउन्डको घरलाई पनि यसैले टिप्ने। त्यसपछि अब यो ब्याकग्राउन्डको एक घरलाई फेरि यो बुट्टाको एक घरमा टिप्नु पर्नेछ। यसरी अब यो बुट्टाको एक घर यो अगाडि छ, यो बुट्टाको एक घरलाई टिपेर ब्याकग्राउन्ड बनाउनु पर्नेछ। त्यसपछि यसरी गराइदिने। अनि यो सरासर यो लाइन फेरि बिन्नु पर्नेछ। यो फुल बनाउनेको चौथो लाइन हो। यसरी प्रत्येक लाइनलाई नछुटाएर हेर्नुहोला अनि अवश्य जान्नुहुनेछ। यसरी फेरि यो बुट्टाको एक घर छोडेर यति बुन्नुपर्छ। अनि यो बुट्टाको एक घर छोडिएको हुन्छ, त्यसमा ब्याकग्राउन्ड एक घर टिप्नु पर्नेछ। यसरी अब यहाँनिर ब्याकग्राउन्डको एक घर यसले टिप्ने। अनि यो जुन ब्याकग्राउन्ड छ अगाडि, ब्याकग्राउन्डको अगाडि बिनेको एक घर, अनि यो बुट्टा 3 घर, अनि यताको एक घर ब्याकग्राउन्डको गरेर अहिलेको लाइनमा यो ब्याकग्राउन्डदेखि यतातिर 5 घर बुट्टा धागाले टिप्नु पर्नेछ। योतिर बुन्ने जस्तै 1 2 3 4 5 घर जस्तै यो पट्टि पनि 5 घर बिन्नु पर्नेछ। 1 2 3
4 भयो। अनि यो ब्याकग्राउन्डको एक घरलाई टिप्ने, फेरि यसरी टिप्ने, अनि बाँकी घर फेरि सरासर यो आफ्नै ब्याकग्राउन्डकै कलरको धागोले बिनेर फेरि मैले अर्को पट्टि जान्छु। अनि अर्को पट्टि पनि यसरी नै बुट्टा बनाएर फेरि मैले हजुरहरूलाई यो पट्टिको बुट्टामा फेरि यो लाली गुराँसको 5औं लाइनको बुनाइ लिएर हजुरलाई सिकाउने छु। अब यो बुट्टाको 5औं लाइन आइसकेको छ। 5औं लाइनमा अहिले बुट्टा यहाँनिर आफ्नै बुट्टाकै धागोले बिन्नु पर्नेछ, अगाडि घर च्याप्नु पर्ने छैन। यसरी बुनेर अब यहाँनिर 1 2 3 4 5 घर यो बुट्टाको धागो छ, यसैले प्रत्येक घरमा बिन्नु पर्नेछ। 1 2 3 4 अनि 5 घरलाई यसरी बिन्ने, अनि यो बिचको ब्याकग्राउन्डलाई पनि अहिले यही बुट्टासँगै जुमाएर बिन्दिने। त्यसपछि यो ब्याकग्राउन्ड यो बिचको बुट्टामा लैजाने। यसरी एक घर मात्र यसले टिप्ने, त्यसपछि यत्तिकै छोडिदिने, अनि यसले बन्द गर्ने। अनि 1 2 3 घर यसले बिन्ने, अनि यत्तिकै छोडेर अब यसले बिन्नु पर्नेछ। एक घर यसरी, त्यसपछि धागा यत्तिकै छोड्ने, अनि अब यो 1 2 3 4 5 6 घर यो बुट्टाको भयो। अब यत्तिकै छोडेर यसले फेरि सरासर बिनेर मैले यो पट्टि बनाएको जस्तै अर्को पट्टि पनि बनाउँछु। अनि फेरि अहिले यो फुलको 6औं डिजाइनको लाइन मैले हजुरलाई सिकाउन आउनेछु। पाँचौं लाइन यसरी पुरा भइसकेपछि अब 6औं लाइनमा यो एक घर च्याप्नु पर्नेछ। 1 2 3 4 5 6 घर छ, यहाँ अहिले 5 घर मात्रै बनाउनु पर्नेछ। यो छेउबाट एक घर ब्याकग्राउन्डको धागोको कलरले च्याप्नु पर्नेछ। हेर्न सक्नुहुन्छ, यी 6 घर थियो, अहिले एक घर च्यापेर 5 घर बनाउनु पर्नेछ। त्यसपछि यसले बिन्ने, यसरी पाँच। अनि अब यो
ब्याकग्राउन्डको एक घरलाई पनि टिप्ने। त्यसपछि यो बीचमा 3 घर छ, यहाँनिर 2 घर मात्रै बचाउनु पर्छ, त्यसैले यो छेउपट्टिको एक घर टिप्दिने अनि 2 घर यो बुट्टा बनाइरहेको ढाकाले नै बिन्ने। 1 2 त्यसपछि यहाँनिर जस्तो छ त्यस्तै बिन्ने। आफ्नो ब्याकग्राउन्डको घरमा ब्याकग्राउन्डकै धागो बिन्ने। बाँकी 5 घर फेरि यसैले सरासर बिन्नु पर्ने। 1 2 3 4 5 घर यसले बिनिसकेपछि अब यो बुट्टाको एक घर फेरि यसले बिन्दिने। हेर्नुस् यहाँनिर एक घर छ, एक घर यो पट्टिको यसरी, यो पट्टिको एक घर च्याप्यो, यो पट्टिको एक घर च्याप्यो, यस्तो बनेको छ। अब बाँकी फेरि सरासर बिनेर मैले अर्कोपट्टि पनि यस्तै बनाउँछु अनि मैले 7औं राउन्डको लाइन लिएर फेरि हजुरलाई सिकाउने छु। यसरी धागो देखिएको हुन्छ, यो धागोलाई बिस्तारै तानेर यसरी लुकाउनु पर्ने हुन्छ। अब मैले यो पट्टि जस्तो बनाए त्यस्तै अर्कोपट्टि बनाउँछु। मेरो 1 2 3 4 5 6 छैठौं लाइनको बुट्टा तयार भइसकेको छ। अब 7औं लाइनमा मैले फेरि सिकाउने छु। अहिले अर्कोपट्टिको बुट्टा मैले सेम यस्तै बनाउँछु अनि 7औं लाइनमा यति बनाइसकेपछि फेरि यसरी जति घर छ त्यति सरासर बिन्नु पर्ने हुन्छ। यति बिनिसकेपछि अब यो बीचको 1 2 3 4 बीचको 2 घर यो बुट्टाको घर अनि ब्याकग्राउन्डको घर गरेर 4 घरलाई नै यो ब्याकग्राउन्डको धागोले बिन्नु पर्ने छ। 7औं लाइनमा यो बुट्टाको 7औं लाइन हो। यसरी 1 2 3 4 लाइन यसले बिनेपछि फेरि बाँकी घर यही बुट्टाकै धागोले बिन्नु पर्ने छ। सातौं लाइन यसरी पुरा गरिसकेपछि अब फेरि मैले अर्कोपट्टिको पनि यसरी नै बनाउने छु अनि 8औं लाइनमा फेरि मैले सरासर जति घर छ त्यति सरासर बिन्ने छु। अहिले बुट्टाको 8औं लाइन हो। 8औं लाइनमा मैले जति घर छ त्यति घर सरासर बिन्दै जाँदैछु। यसमा न घटाउने न बढाउने सरासर बिनाइ छ।
4 घर यही ब्याकग्राउन्डकै छ। त्यसपछि फेरि बाँकी घर सरासर जति छ त्यति। यो बुट्टाको 8औं लाइन हो। यसरी जति घर छ त्यति बिनिसकेर अब सरासर फेरि ब्याकग्राउन्डको धागोको कलरले मैले बिन्दैछु बाँकी घर। अब मैले अर्को पट्टि पनि यस्तै बनाउँछु। अब यो फुलको 1 2 3 4 5 6 7 8 लाइन पुरा भइसकेको छ। अब 9 लाइनबाट फेरि बुनाइ फरक छ। यहाँनिर एक घर बिन्नुस्, यो ब्याकग्राउन्डको घरको अन्तिमको घर। अब यसरी यो जुन 1 2 3 4 5 5 घर छ, 5 घरको अगाडिको एक घरलाई बिनेर यसको फेरि यो पट्टिको एक घर छोड्नु पर्ने छ। अब मैले ब्याकग्राउन्ड यति बिने अनि यो बुट्टा राख्ने धागो नआउँदै अगाडि एक घर बिन्छु मैले ब्याकग्राउन्डको घरमै। यसरी त्यसपछि 1 2 3 4 5 5 घर मैले यही बुट्टाकै घर घर टिपेर बिन्छु। एक 2 3 4 5 5 घर बिनिसकेपछि यो बुट्टाको एक घरलाई फेरि ब्याकग्राउन्ड बनाउनु पर्ने छ। यसरी बुट्टाको एक घर फेरि यो ब्याकग्राउन्डले टिपेर यहाँनिर जुन यो घेरा फेरि ब्याकग्राउन्डको योतिर जान्छ, यो पट्टिको फेरि योतिर जान्छ। अब यति बनाइसकेपछि यसलाई यत्तिकै राख्ने अनि बीचको 4 घर ब्याकग्राउन्डको ठाउँमा यो बुट्टा बनाउने घरले बिन्नु पर्ने छ। चार घर यसले बिनेर अब फेरि यो बुट्टाको यो अगाडिको एक घर ब्याकग्राउन्ड बनाउनु पर्ने छ। यसरी यो बुट्टा बनाउनेको 9 लाइन हो। त्यसपछि अब 4 घर यसले बिन्ने। यति बनाइसकेपछि 1 2 3 4 यसमा हजुरको जति पनि बुट्टा हुनसक्छ, जति घरको पनि हजुरले ठुलो बुट्टा पनि बनाउन सक्नुहुन्छ। तर जति बुट्टा भए पनि योतिर भएको बुट्टाको एक घर अगाडि ब्याकग्राउन्ड टिप्ने, योपट्टि भएको अगाडि यसरी ब्याकग्राउन्ड टिप्नु पर्ने छ। त्यसपछि अब एक घर फेरि यो ब्याकग्राउन्डको घरलाई यो साइडतिरको टिप्नु पर्ने छ। यसरी त्यसपछि ब्याकग्राउन्ड फेरि सरासर बिनेर अर्कोपट्टि पनि मैले यसरी नै बनाउँछु। यसरी 9 लाइन पुरा गरिसकेपछि
अब यो 10औं लाइनमा योपट्टि जति घर छ त्यति घर बिन्दै जाने, तर योपट्टि फेरि एक घर ब्याकग्राउन्ड यो साइडतिर ल्याउनु पर्नेछ। अब हेर्नुहोस्, मैले जहाँनिर फुल बनाउने धागो सुरु भएको छ त्यहीँनिरबाट बिन्छु। त्यहीँनिरको घर टिपेर दुई, तीन, चार बिन्ने अनि यत्तिकै छोड्ने। यसले बन्द गरेर अब यो फुलको एक घर फेरि ब्याकग्राउन्ड घरले टिप्दिने यसरी। त्यसपछि यसलाई फेरि यत्तिकै राखेर यो धागोले बन्द गर्ने अनि ब्याकग्राउन्डको एक घर, बिचको 4 घर अनि योपट्टिको ब्याकग्राउन्डको एक घरलाई पनि अहिले यही फुल बनाउने धागोले नै टिपेर लैजाने। यसरी अहिले यो 6 घर बन्न जान्छ। अगाडि 4 घर थियो। यसरी यहाँनिर ब्याकग्राउन्डको एक घर छ, यसलाई पनि अहिले यसैले टिप्दिने। त्यसपछि यो ब्याकग्राउन्डको एक घर फेरि योपट्टिको फुलको एक घरमा टिप्न जाने। यसरी बन्द गर्ने अनि यहाँनिर एक घर यसले टिप्ने। त्यसपछि यसलाई छोडिदिने अनि बाँकी फेरि फुलको घर एक एक गरेर टिप्दै बिन्दै गर्ने। यो फुल बनाउँदै गरेको 10औं लाइन हो। यसरी बिनेर फेरि अब बाँकी घर सरासर प्रत्येक लाइनमा एक घरमा एक चोटि मात्रै बिन्दै अर्कोपट्टिको बुट्टा पनि मैले यसरी नै बनाउँछु। अनि फेरि अर्को लाइनमा आएर मैले हजुरहरूलाई फेरि यही फुल बनाउने तरिका सिकाउने छु। अहिले यो फुल बनाउँदै गरेको 10औं लाइन पुरा भइसकेको छ। अब यो बुट्टा बनाउनेको 11औं लाइनमा फेरि यसरी बिन्ने अनि यो बुट्टाको पनि एक घर यसरी च्याप्दिने। त्यसपछि यत्तिकै छोड्ने अनि यसरी त्यसपछि बिचको घर बिन्ने। यति बिनिसकेपछि फेरि योपट्टिको एक घर यत्तिकै गराइदिने। फेरि एक घर ब्याकग्राउन्ड योपट्टि ल्याइदिने अनि यसरी अब बिचको यो ब्याकग्राउन्ड अनि यो पुरै फेरि यो ब्याकग्राउन्डसम्म सबै घर बिन्ने। ब्याकग्राउन्डको एक घरलाई पनि यसरी टिप्दिने अनि योपट्टि फेरि एक घर ब्याकग्राउन्ड योपट्टिको बिन्ने। यत्तिकै बिन्ने। त्यसपछि बिचको घर बिनेर फेरि योपट्टि एक घर छोडिदिने।
यति बनाएर एक घर छोड्ने अनि यसरी गराएर यो ब्याकग्राउन्डमा यसरी टिप्ने। त्यसपछि फेरि सरासर सबै ब्याकग्राउन्ड बिन्दै गएर म फेरि अर्को पट्टिको बुट्टा पनि यसरी नै बनाउँछु। हेर्नुस् मेरो 1 2 3 4 5 6 7 8 9 10 11औं लाइन पुरा भइसक्यो बुट्टाको। यो 11औं लाइन पुरा भइसकेपछि यहाँनिर 1 2 3 दोस्रो स्टेपको बुट्टाको 1 2 3 घरबाट सुरु भएर यहाँनिर बिचमा कतै बढाउने कतै घटाउने गर्दै गरेर फेरि अन्तिममा 1 2 3 घर नै बस्न आउँछ। अब यति बस्न आइसकेपछि अब यसलाई सरासर ब्याकग्राउन्डकै धागोले बिन्नु पर्नेछ। यो पट्टिको बुट्टा तयार भइसक्यो, जस्तो कि यो भाग तयार भएर यो भागसम्म आइसक्यो। अब यसको 1 2 लाइन मात्रै बनाउनु पर्नेछ। यहाँनिर बनिसकेको छ कतिपय लाइनहरू। यसरी यो 12औं लाइनमा बुट्टाको ठाउँमा पनि ब्याकग्राउन्डकै धागोले बिन्नु पर्नेछ। यसरी यो यहाँनिरको ब्याकग्राउन्डसम्म सरासर बुट्टाको घरलाई पनि बिन्दिनुस्। यही बुट्टाको घरसम्म बिनेर अब यसले 2 घर बिन्नुस्। यसरी गराउने अनि यसरी गराएर अब यसलाई 1 2 3 4 5 6 7 8 9 घर छ। अब 9 घरलाई बिचमा 1 घर राखेर एकपट्टि 4 घर एकपट्टि 4 घर बिन्नु पर्नेछ। 1 2 3 4 घर यही बुट्टाले बिनियो। अब 1 घर बिचमा फेरि ब्याकग्राउन्डको बुट्टाले बिन्नु पर्नेछ। यसरी बिचमा 1 घर योले बिन्ने। त्यसपछि फेरि 4 घर सरासर यसले बिन्नु पर्नेछ। 1 2 3 4 घर यसले बिनेर यो ब्याकग्राउन्डको घरदेखि फेरि सरासर यो साइडतिर यही ब्याकग्राउन्डको धागोले बिन्दिनु पर्नेछ। यस्तो बन्ने गर्दछ। अब मेरो यो पट्टि फेरि सरासर यही बुनाइमा बिनेर अर्को पट्टिको बुट्टा पनि पुरा गर्छु। त्यसपछि फेरि मैले यही पट्टि आएर हजुरहरूलाई यो बुट्टा बनाउनेको 13औं लाइन सिकाउने छु। यसरी 12औं लाइन पछि अब
13औं लाइनमा यसरी गराउने अनि तीन घर बिन्ने, त्यसपछि धागा यत्तिकै गराएर बीचको एक ब्याकग्राउन्ड र वरपरको बुट्टाको घरलाई पनि बिनेर बीचमा तीन घर बनाउने। 1 2 3। त्यसपछि फेरि बाँकी बुट्टा बिन्ने, अब सरासर ब्याकग्राउन्डको धागोले बुन्ने। फेरि यसरी यो बुट्टा 13औं लाइनमा पुरा हुन्छ र 14औं लाइनमा यो बन्द हुने गर्छ। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 लाइनमा यो तयार भइसक्यो। अब यसले मात्रै बिन्नु पर्ने छ। यसरी सबै घर सरासर यही ब्याकग्राउन्डको धागोले बिन्छु म। जुन यो बुट्टा छ बुट्टाको घरमा पनि यसरी यसरी मैले एउटा बुट्टा बनाइसकेपछि यो बन्द गरिसके। जुन ब्याकग्राउन्डको धागो छ त्यही ब्याकग्राउन्डको धागोले बिनेर, अब मेरो त यो सानो छ त्यसैले मैले एउटै बुट्टा राखेँ। हजुरहरूले योभन्दा पक्कै पनि यो जत्रै बिन्नुपर्छ होला मसँग भएको जत्रै। त्यसैले हजुरहरूले यसरी एक लाइन बुट्टा तयार गरिसक्नुभयो भने 1 2 3 यसमा 3वटा बुट्टा छ। यसरी बुट्टा तयार गरिसक्नुभयो भने एक लाइन सरासर ब्याकग्राउन्डको धागोले यसरी नै बुट्टालाई बन्द गर्नुपर्नेछ। सुरुमा पात कसरी राख्यो त्यसरी नै फेरि सुरुको लाइनदेखि पात राखे जसरी नै बिन्दै बिन्दै यस्तो डिजाइनको लाली गुराँस बनाउनु पर्नेछ। यसरी मैले डुबेपट्टिको बन्द गरिसकेँ। हजुरले यो बुट्टा बनाइसकेपछि चुडाएर फेरि पातमा कस्तो डिजाइनको धागो छ त्यही डिजाइनको धागो जोड्नु पर्नेछ। अब यसलाई यत्तिकै चुडाइदिनुहोस्। यसरी यो धागोलाई यत्तिकै चुडाइदिने। अब यो बुट्टा माथि फुल बनाएको धागो चुडाइसकेपछि हजुरले सरासर एक लाइन ब्याकग्राउन्डको धागोले बिनिसकेपछि अर्को लाइनको बुट्टा सुरु गर्नुपर्नेछ। यसरी नै बनाउनलाई मैले अब यत्तिकै बनाएर यहीँनिर बन्द गर्दैछु यसरी। र अन्तिममा झोला तयार गरिसक्नुभयो भने फेरि यसरी हजुरलाई कत्रो मनपर्छ यसमा 1 2 3 तीनवटा बुट्टा अनि फेरि हाफ पाट मात्रै छ। यत्रै पनि बनाउन सक्नुहुन्छ या हजुरलाई कत्रो मनपर्छ त्यत्रै बनाइसकेपछि यसरी यसलाई बिट मार्नु पर्नेछ। अनि यति जति चुडाउनुहोस्। त्यसपछि यसरी अनि यसलाई भित्रपट्टि राख्न सक्नुहुन्छ।
यहीँनिर छेउनिर गराएर यसैले यो उल्टो हो, यसलाई चुडाए पनि हुन्छ, यत्तिकै राखेर डोरी यहीँनिर राखेर सिलाए पनि हुन्छ। यसरी तयार गर्न सकिन्छ। यस्तो झोलाको लाली गुराँसको पुरा लाली गुराँसको डिजाइन हेर्नुस्, यसरी नै बनाउनु होला हजुरले। मेरो डुबेपट्टि तयार भइसकेको छ। यो मेरो सानोमा बनाएको छु, एउटा बुट्टा मात्रै, तर हजुरले यस्तै ठुलो तीर लगाएर यसरी नै पात हरेक ठाउँमा गराउने, त्यसपछि फेरि यस्तै फुलको डिजाइन गराएर लाली गुराँसको डिजाइन तयार गर्न सक्नुहुन्छ। हजुरलाई यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। म फेरि योभन्दा पछिल्लो भिडियोमा यो झोलाको डोरी बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोस्। यदि हजुरलाई भिडियो मन परेछ भने पक्कै पनि सेयर गर्नुहोला भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।